नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ एआरएम अनलाइन। लाइक, सब्सक्राइब, शेयर, कमेन्ट, अरू के गर्नु मिल्छ सब गरिदिनु होला है। धन्यवाद। निर्देशनमा अनुसार म कार्यक्रम सञ्चालन गर्ने अनुमतिले कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। उपस्थित सम्पूर्ण महानुभावहरूलाई यस वडा नम्बर 5 चुनाव प्रचार प्रसार कमिटीको कार्यालय उद्घाटनमा पाल हुने सम्पूर्णलाई म यस कमिटीको उपसचिव नानिमा कपालिक तर्फबाट न्यानो अभिवादन गर्दछु। चुनाव प्रचार प्रसार समितिको उद्घाटन भएको ज्येष्ठ नागरिक श्री राममणि गजरेलज्यूलाई र हाम्रो चुनाव प्रचार प्रसार समितिका संयोजक रामकृष्ण महर्जनज्यूलाई र अनि हाम्रो वडा कमिटीका वरिष्ठ सल्लाहकार पुरुषोत्तम भुगानाज्यूलाई खाना लगाइदिनु हुन म कृष्ण र रिना केसीलाई हार्दिक अनुरोध गर्दछु। राममणि गजरेलज्यू, त्यस्तै कमरेड हाम्रो कमिटीका वरिष्ठ सल्लाहकार, हामीलाई हरेक चिजमा प्रेरणा दिने, हौसला दिने हाम्रा आदरणीय दाई कमरेड पुरुषोत्तम ढुङ्गानाज्यू, त्यस्तै मेरा वडाका आदरणीय सम्पूर्ण दाईहरूमा म नेकपा एमाले 5 नम्बर वडा कमिटीको अध्यक्ष, कमिटीको अध्यक्षको तथा यस 5 नम्बर वडाको चुनाव प्रचार प्रचार समितिको संयोजकको हैसियतबाट यहाँहरू सबैमा हार्दिक अभिवादन गर्दछु। आज हामी आगामी मङ्सिर 4 गते हुन गइरहेको आम निर्वाचनमा नेकपा एमालेको तर्फबाट उम्मेदवारी दिनुभएका हाम्रा प्रतिनिधि सभाका कमरेड अमृत खड्काज्यू र प्रदेश कमिटीका रघुनाथ मर्दनज्यूलाई अत्याधिक बहुमतले विजय गराउने लागि पर्ने सन्दर्भमा 5 नम्बर वडामा आज वैधानिक रूपमा हामीले चुनाव प्रचार प्रसार कमिटीको कार्यालय उद्घाटन गरिरहेको छु र उक्त कार्यक्रम कार्यालय उद्घाटन गर्ने क्रममा यहाँहरूलाई निमन्त्रणा गरी आज यस कार्यक्रममा उपस्थिति भइदिएकोमा सर्वप्रथम यहाँहरूलाई स्वागत गर्दै म यहाँहरूको उपस्थितिलाई कमिटीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको हामी यो कार्यक्रम रामणि बुवाको हातबाट चाहिँ रिबन काटेर यो कार्यालय विधिवत रूपमा उद्घाटन बाहुलीबाट हातबाट चाहिँ आज गराउन गइरहेका छौँ। यहाँहरू सबैले उक्त समयमा ताली बजाएर हामी सबैले जोरदार ताली साथ उक्त कार्यक्रम सफल गरौँ। मेरो नाम राममणि प्रसाद गोजरेल हो। म 88 वर्षको उमेर मेरो भयो, 88 वर्षको उमेर भयो। मैले सबैको यो चाहिँ सबै अहिलेसम्म मलाई यहाँ निमन्त्रणा गरे अनुसारको मलाई सबै सहयोग पनि गरेको छ। म सबै घर दाइदिनेले सबै वडाले वासीले सबैले गरेको छ। सबै जुन बेला भने पनि म यहाँ गर्न तयार भइरहेको छु। आज मलाई वडा नम्बर 5 गर्मखेल एमाले कमिटीको उसबाट निमन्त्रणा गरेर मलाई यहाँ बोलाइ रिबन काट्ने अवसर प्रदान गरेकोमा उहाँहरूलाई म धेरै धेरै धन्यवाद तक्र्याउँछु। तर यो चाहिँ जुन कमिटीमा मलाई बोलाएर यो सबै गरेको छ, यो यहाँ कार्यकर्ताहरूले सब सफल गराउने सबैको मनसाय हुनु पर्यो, गर्न पर्यो। यो सबैजना मिलेर यो विजय गराउनु पर्यो। विजय भयो भने सबैको राम्रो हुन्छ, हाम्रो सबैको कल्याण हुन्छ। यो चाहिँ गराउनै पर्छ, सबैजना लाइक परि गर्नु पर्यो। अब म धेरै कुरा त के गर्नु, यो सफलमा चाहिँ सबैको उ हुनु पऱ्यो, दिनु पऱ्यो।
सबैले गर्नु पर्यो, सबै विजय चाहिँ गराउनु पर्ने, सबैले योगदान पुर्याउनु पर्यो, सबैले सफल होस् भन्ने मेरो कामना, शुभकामना यही अहिले यसैबाट उ गर्दैछु। पछि उहाँहरूलाई मैले भेट पनि हुनेछ, सबै घर दैलो होला त्यो बेलामा, सबै भेट होला, सबै कार्यकर्ताहरूलाई पनि सबैलाई विजयको आशीर्वाद दिन चाहन्छु। Thank you.